ब्यालेन्स जस्तो मान्छे पनि सरकारमा आउनुपर्छ. नेताहरूको भाषण सुन्दा नै लास्ट नै हाँस्तो नि लाग्छ होइन. प्रचण्डले केपी ओलीलाई कसरी टार्गेट गरेर भाषण गर्नुभएको थियो तिमीहरूले सुन्यौ कि सुनेनौ? हाम्रो समस्या यही छ कि बाबाआमाले नै सानो उमेरदेखि नै बच्चाहरूलाई चाहिँ नेता बन्न हुँदैन है, नेता नेपालमा नेता बनेर काम छैन है भन्ने त्यो सोच विकास गरेको कारणले चाहिँ कोही पनि युवाहरू नेता बन्छु भनेर सोचेन जस्तो लाग्छ. नमस्ते, मेरो नाम रिजन बजगाई, म अहिले हाल जेभियर इन्टरनेसनल कलेजमा ए लेभल पढ्दैछु. नमस्ते, मेरो नाम प्रियम सुपुडा सेनी, म ग्लोबल कलेज अफ म्यानेजमेन्टको प्लस टू ग्रेड टुवेल्भमा पढ्दैछु. नमस्ते, मेरो नाम स्नेहा तामाङ र म अहिले जेभियर इन्टरनेसनल कलेजमा प्लस टू गरिरहेको छु. नमस्ते सबैलाई, म प्रशान्त लुइटेल, अहिले चाहिँ हाल ग्लोबल कलेज अफ म्यानेजमेन्टमा पढिरहेको छु. राजनीति साथीहरू तिमीहरूलाई चाहिँ के लाग्छ? मलाई चाहिँ राजनीति यो सरकारहरू चाहिँ एकदमै चेन्ज भइरहेको जस्तो लाग्छ, अनि त्यसपछि एकदमै गठबन्धन हुने अनि फेरि गठबन्धन टुट्ने, हिजो रातिसम्म बसेर अर्को सल्लाह गर्ने, आज अर्को सल्लाह गर्ने, चेन्ज भइराख्ने, अनि तिमीहरूको विचारमा के लाग्छ तिमीहरूलाई? मेरो पनि यस्तै भइरहेछ. अब घर गयो कलेजबाट बाबा मामाहरू खालि राजनीति राजनीति भन्छन्छ, आज यसले यो गर्यो, आज यो नेताले यो गर्यो भन्छन्छ. अब म पनि बाबा मामासँग टाइम स्पेन्ड गरौँ भनेको आउँछु तर राजनीतिकै कुरा बढी आइरहेको हुन्छ. वास्तवमा राजनीति हो त के भनेर मैले पनि राम्रो बुझ्नै सकिरहेको छैन. अहिले राजनीति चाहिँ अब मान्छेहरूले एक्सपेक्टेसन्सहरू चाहिँ धेरै हाई गरिरहेछन् होइन. लाइक अब राजनीति आफ्नो अब नेताहरूले आफ्नो निजी स्वार्थको लागि अरू कुर्सीहरू पाउने पोस्टहरूको लागि लडाइँ गरिरहेछन्. जनताहरूको बारेमा बढी सोच्नुभन्दा पनि आफ्नो चाहिँ आफ्नो कसरी चाहिँ घर धान्ने, आफ्नो पोस्टहरू चाहिँ कसरी सम्हाल्ने त्यस्तोमा गरिरहेछन्. त्यसकारण जनताहरू पनि धेरै नै राजनीतिक बारेमा चाहिँ इच्छालाई इच्छुक भएर कुरा गरिरहेको जस्तो चाहिँ मलाई लाग्छ. तिमीलाई के लाग्छ? पोलिटिक्स के हो भन्दाखेरि पहिला हामी पोलिटिक्स के हो भने बुझ्नुपर्छ. पोलिटिक्स भनेको राज्यलाई कसरी चलाउने भन्ने नीति हो. राजनीति शब्द नै छ नि राज्यलाई चलाउने नीति. स्टेट फङ्सनिङ पनि नराम्रो हुन्छ र हामीलाई राजनीति किन नराम्रो लागेको भन्दाखेरि साइडमा हेऱ्यो अनइम्प्लोइमेन्ट छ, यता हेऱ्यो पोलिटिकल इन्स्टेबिलिटी छ, अनि करिब 20%भन्दा बढी व्यक्ति त यो पोभर्टी लाइनभन्दा तल नै छन्. यस्तो भएको कारणले गर्दा मात्रै हामीलाई राजनीति नराम्रो लागिरहेको हो. तर एकछिनको लागि हामी इमेजिन गरौँ त, छेउमा हेर्दा अटोमोबाइल्स जस्तै टेस्ला नेपालमा प्रड्युस भइरहेछ, नेपालमा म्यानुफ्याक्चर भइरहेछ, विभिन्न हाइटेक इक्विपमेन्ट्सहरू, एआई आर्टिफिसियल इन्टेलिजेन्सहरू सबै नेपालमा भइरहेछ भने राजनीति थोडी नराम्रो लाग्छ हामीलाई. राजनीति अहिले नराम्रो लागेको कारण चाहिँ यहाँ राजनीतिभित्र भएको समस्या र पोलिटिकल इन्स्टेबिलिटीले चाहिँ राजनीति नराम्रो भएको जस्तो मलाई लाग्छ. राजनीतिभित्र चाहिँ के भइरहेछ? राजनीतिभित्र अब आज एउटा नेताले अर्को नेताको बारेमा नराम्रो बोलिरहेको हुन्छ, भोलि त्यो नेताले अर्को नेताको बारेमा नराम्रो बोलिरहेको हुन्छ. अस्ति तिमीहरूले न्युज हेऱ्यौ कि हेरेनौ, रवि लामिछाने र गगन थापाको बिच पनि केही भनाभन भएको थियो. अब तिमीहरूलाई के लाग्छ यो कुरामा? मलाई चाहिँ नेपालको सन्दर्भमा नीतिमा भन्दा पनि नियतिमै खोट छ जस्तो चाहिँ लागिरहेछ कि. कसैले पनि म कुनै पनि नेता अथवा कर्मचारी चाहिँ म देश विकास गर्छु अथवा म नेपाललाई यहाँबाट उता पुर्याउँछु भनेर आएको हुँदैन कि. सबैजना आफ्नो घर धान्न आएको हुन्छन्, आफूले कसरी आफ्नो परिवार पालौँ, कसरी आफ्नो करियर बनाऊ भन्ने सोचले मात्र आएको हुन्छ. त्यही भएर चाहिँ नेपाल अगाडि बढ्न नसकेको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ. नेताहरूको विचारमा चाहिँ अब नेपाललाई पहिला नेपाल नबनाइकन अब म कुनै कुनै नेताहरूको अनुसार सिङ्गापुर बनाउने के बनाउने भनेर चाहिँ अब मान्छेहरूको सोच हुन्छ नि नेताहरूको. तर खास गरी चाहिँ नेताहरूले चाहिँ आफ्नो नेपाललाई आफ्नो ठाउँलाई चाहिँ कसरी अब लाइक विकासको तर्फ अगाडि बढाउन सकिन्छ भनेर चाहिँ नेताहरूले त्यसमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई चाहिँ. मलाई चाहिँ फेरि प्रियमसुको कुरा असाध्यै राम्रो लाग्यो. नेपालमा फेरि नीतिले बिग्रेको होइन, नेपाली राजनीति नियतिले बिग्रेको हो. किन भन्दाखेरि हामीले बनाउँदा नै यो पोलिटिकल सिस्टमलाई यस्तो किसिमले बनायौँ कि कसैको पनि गभर्मेन्टमा मेजोरिटी नै आउँदैन. त्यही कारणले गर्दाखेरि अहिले सरकार फेरि भइरहेछ. हामी प्रत्यक्ष कार्यकारीमा जाऊँ न, त्यसपछि लेजिस्लेचरले ल मात्रै बनाउँछ अनि एक्जिक्युटिभले त्यसलाई कार्यान्वयन मात्रै गर्छ. अहिले के भइरहेछ भन्दाखेरि जो मान्छे प्रधानमन्त्री छ त्यो सदनको पनि सदस्य छ, जो मान्छे मन्त्रीमण्डलमा छ त्यो पनि सदनको सदस्य छ. अब एक्जिक्युटिभले प्लान र पोलिसी एक्जिक्युट गर्ने कि फेरि लेजिस्लेचरमा आएर ल बनाउने, यो किसिमले गर्दा चाहिँ हामीले जुन चेक एन्ड ब्यालेन्स सिस्टम र सेपरेसन अफ पावर छ नि, यही कारणले गर्दा पनि नेपालको नियममा पनि खोट छ र यो नियतिमा पनि खोट छ. जतिखेर हेरे पनि जसको अगाडि गए पनि मलाई त राजनीति देखेर रिस उठ्छ, मलाई त राजनीति मनै पर्दैन, राजनीति यस्तो उस्तो भनेर मात्र भन्न थाल्छन्. तर मेरो विचारमा रिसाउनु पर्ने जरुरत के छ र? नेताहरूले
गर्न त खोजिरहेका हुन् तर पनि उनीहरूले आफूप्रति धेरै केन्द्रित भएर काम गरेको हुनाले चाहिँ जनताहरूले खोजे अनुसारको कुरा नपाएर चाहिँ जनताहरू बढी आकर्षित भएका हुन् कि जस्तो लागिरहेको छ मलाई। कोही कोही नेताले चाहिँ केही गर्छु भनेर आइरहेका छन्। अब बालेन्सा, हर्क सम्पाङ अनि हाम्रो धनगढीको मेयर, उहाँहरूले चाहिँ विकास गरिरहनु भएको छ। धनगढीमा केही समय अगाडि केही पनि थिएन, अहिले त्यहाँ घर घरमा सुविधा छ। यही हामी अरू कुरा किन गर्ने, यहीँ बानेश्वरदेखि भित्र जाने खोलामा पुरै फोहोरै फोहोर थियो, त्यहाँ एकदमै पोल्युसन थियो, तर अहिले त्यहाँ ब्यालेन्सा आएदेखि त्यो सबै सफा भएको छ। तर हाम्रो यो सांसदहरूको बोलेअनुसारको काम गर्न सकेका छैनन्। जस्तो कि रवि लामिछानेले भन्न त अब धेरै कुरा भन्नुभएको थियो सरले, तर उहाँले भने जस्तो कुरा काम चाहिँ गर्न सक्नु भएन। अब राजनीति एउटाले मात्र गर्ने काम त होइन, यसमा धेरै नै प्रोसेसहरू हुन्छ। अब राजनीतिमा एकजनाले मात्र गर्छ भन्ने हुँदैन, सबैजना मिलेर जुटेर चाहिँ अब त्यसमा कुनै काममा चाहिँ कार्यान्वयन गरिरहेको हुन्छ धेरै नै, अब प्लानिङ प्रोसेसिङहरू गरेर। मलाई लाग्छ सबै नेताहरूको चाहिँ हात हुन्छ एउटा केही न केही विकासको तर्फ चाहिँ, केही विकास भए पनि विकास सँगसँगै उनीहरूले गर्ने अब आफ्नो निजी स्वार्थको लागि चाहिँ एकजनाले मात्र स्वार्थ चाहिँ खोजिरह हुँदैन, सबैजना चाहिँ मिलेर चाहिँ आफ्नो स्वार्थ पुरा गर्ने चाहिँ लाग्छ जस्तो लाग्छ। अब मलाई चाहिँ राजनीति, नेपाली राजनीति देखेर रिस पनि उठ्दैन, मलाई चाहिँ दया लाग्छ। आज पोस्टमा छ, अब भोलि बिहान सुत्दाखेरि सुतेर उठ्दाखेरि त्यही पोस्टमा छु कि छैन भन्ने उहाँहरूलाई नै थाहा हुँदैन। हाम्रै छेउका छिमेकीहरू हेर्ने हो भने भारत पनि एकदम अविकसित मुलुकै थियो नि त। अब इङ्ल्यान्ड आएको थियो, इङ्ल्यान्ड ब्रिटिस रुल भयो, त्यसपछि ब्रिटेन गयो, अनि इन्डिया त एकदम तल्लो स्तरमा पुगेको थियो नि त विकासको हिसाबले। तर 1991 इकोनोमिक लिबरलाइजेसन पछि चाहिँ त्यति बेला चाहिँ पिभी नरसिंह राव प्रधानमन्त्री थिए, त्यसपछि उनीहरूले यस्तो काम गरे, यस्तो पोलिटिकल स्ट्याबिलिटी कन्ट्रीमा स्ट्याब्लिस भयो होइन। त्यो किसिमले अहिले इन्डिया हेर्नु त फास्टेस्ट ग्रोइङ इकोनोमी अफ दि वर्ल्ड भएको छ। अनि नेपालको उदाहरण हेर्नुहोस्, नेपाली राजनीति हेर्नुहोस्, एकदम हाम्रो राजनीति त एकदम दया लाग्दो र माया लाग्दो स्थितिमा रहेको छ। प्रशान्त, तिमीले भने ठिक हो, तर रिस उठ्नुको मुख्य कारण चाहिँ जनताहरूले केही सोचेर अब निकट भविष्यमा आफूले देशबाट केही पाउँला, गरिबी निवारण होला, खान पाउँला, बालबालिकालाई पढाउन पाउँला भन्ने उद्देश्यले चाहिँ उनीहरूले भोट हालेका हुन्छन्। तर जब चुनाव सकेर रिजल्ट आउँछ नि, तब कुनै पनि उनीहरूले सोचेको उद्देश्यहरू चाहिँ पुरा हुन नसकेर चाहिँ बढी रिस उठ्ने कारण चाहिँ यो हो जस्तो लाग्छ है मलाई। तिमीले भनेको कुरा चाहिँ कस्तो छ भने आधी भइरहेको पनि छ, आधी भइरहेको पनि छैन। डेभलपमेन्ट कुनै ठाउँमा एकदमै उग्रसँग डेभलपमेन्ट भइरहेको छ, तर कुनै ठाउँमा चाहिँ एकदमै ल्याक अफ डेभलपमेन्ट भइरहेको छ। काठमाडौँको कुरा गर्ने हो भने धेरै जस्तो मान्छे लिटरेटै छन्, तर यहाँबाट अब रोल्पा, त्यसपछि हुम्ला, जुम्लाको कुरा गर्ने हो भने त्यहाँ न रोड छ, न ट्रान्सपोर्टेसन फेसिलिटी राम्रो छ, अनि त्यसपछि न एजुकेसन सिस्टम राम्रो छ, न इकोनोमिक सिस्टम राम्रो छ। अनि त्यसपछि हाम्रो देश एकदमै यो गभर्मेन्ट अनि त्यसपछि सरकार ल्याग हुनुको पछाडि चाहिँ मलाई पब्लिक पनि लाग्छ, युथ पनि अलिकति माथिल्लो पोस्टमा, अब ब्यालेन्सा जस्तो मान्छे पनि सरकारमा आउनुपर्छ, हामी जस्तो युथहरू पनि सरकारको बारेमा हामी पनि अब सोच्दै गर्नुपर्छ, हामी पनि पछि त्यही काम गरेर देशको परिवर्तन गर्छौँ भनेर सोच्नुपर्छ जस्तो लाग्दैन। होइन, अब युथ भनेको के हो यसमा पहिला जानुपर्छ क्या हामी, किनकि एज मात्रै युथ हो। 16 वर्षदेखि 40 वर्षको उमेर समूहलाई नर्मली युवा भनिन्छ, युथ भनिन्छ। तर युवा उमेरले हुन्छ कि सोचले हुन्छ, विचारले हुन्छ? हामी यही कुरामा ठुलो कन्फ्युजनमा छौँ क्या अहिले, युवा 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 भन्ने छौँ, उमेरले मात्रै युवा हुन्छ त? वाट अबाउट एक्सपिरियन्स? एक्सपिरियन्स चाहिँदैन? यदि उसले केही काम गरेकै छैन, उसले गल्ती गरेकै छैन भने कसरी सिक्ने त? त्यही भएर हामी मेजर चाहिँ यहीँ चुकिरहेछौँ क्या। अनि अर्को, हामी नेतालाई गाली गर्नै पर्दैन, हामीले के गर्यौँ, देशले हामीलाई के दियो होइन, देशले त हामीलाई धेरै दिएको छ, हामीलाई जन्मायो देशले, जन्माउनुको लागि हस्पिटलको व्यवस्था गरेको छ, पढायो। अब नेपाली संविधान अनुसार त 12 कक्षासम्म फ्रीको पढाइ छ होइन, तर त्यो नभए पनि सरकारी स्कुलहरू छ, सरकारी नभए पनि प्राइभेटहरू छ, यो खोल्नलाई फेसिलिटेट त गभर्मेन्टले गरिरहेछ नि त, हामीले के गरिरहेछौँ, चुइगम खान्छौँ अनि बाटोमा फाल्छौँ होइन खोल, हामीले के गरिरहेछौँ? अनि यही इलेक्सनको कुरा गर्यो प्रियांशु तिमीले होइन, अल्टिमेट हात त हाम्रो होला नि त, समानुपातिक त्यो फरक कुरा भयो, पार्टीले गर्ने भयो, तर प्रत्यक्ष निर्वाचितमा त हाम्रो हात हो नि त, फर्स्ट पास द पोस्ट सिस्टममा त हाम्रो हो नि त हात। अब यही काठमाडौँको मेयरको इलेक्सनको कुरा गर्यो, त्यसमा 100% भोट खस्यो त काठमाडौँमा, हामी आफै तयार छैनौँ चेन्जको लागि, अनि कसरी हामी चाहिँ केही नगर्ने अनि अरूले हाम्रो लागि गरिदिनु पर्ने, त्यो चाहिँ किन त? मलाई के लाग्छ भने अहिले सबैजना युवा युवा भनिरहेछन्, पुरानो राजनीतिक प्रणालीका राजनीतिज्ञहरूलाई चाहिँ
पूर्ण रूपले खारेज गरेर पूर्ण रूपले भन्दा नि केही खारेज गरेर अब नयाँ युवाहरूलाई चाहिँ हाम्रो राजनीतिक प्रणाली हस्तान्तरण गर्नुपर्छ भन्ने सोच वा यस्तो विचार आइरहेको छ. तर मेरो विचारमा चाहिँ पुराना राजनीतिक प्रणालीका राजनीतिज्ञहरूलाई पूर्ण रूपले हटाउनुका साटो बरु उहाँहरूको अनुभव ज्ञानलाई चाहिँ नयाँ युवाहरूले आफ्नो जोस जागरसँग अनुसरण गर्दै अगाडि बढ्यो भने चाहिँ केही परिवर्तन आउन सक्छ कि जस्तो लाग्छ. एकछिन मैले रोकेँ तिमीलाई. पुरानो भने के हो? ओल्ड इज गोल्ड पनि त हुनसक्छ होला नि त. पुरानो सबै नराम्रा मात्रै छन् त. तर नेपालको सन्दर्भमा पुरानो अब हामीले एनालाइज गर्ने हो भने त विगत धेरै वर्षदेखि नै हामी एउटै नेताहरू नियुक्त भइरहेछन् नि त. उनीहरूको पोस्टहरू रिपिट भइरहेछन्. जस्तै शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री भइसक्नु भयो तर उहाँको कार्यकालमा त्यस्तो सम्झिनलायक केही कार्यहरू त त्यति भएका छैन नि त. त्यसैले युवालाई धेरै प्रस्थान गर्नुको साटो पहिलाका जस्तै शेरबहादुर पुरानो भन्नाले मतलब मैले पुरानो भन्न खोजेको होइन, मतलब पहिलादेखि नै चलिआएका नेताहरूको अनुभव अथवा ज्ञानलाई चाहिँ नयाँ पुस्ताहरूले आफ्नो जोस जागरसँग मिलेर समन्वय गरेर अगाडि बढ्न सकियो भने चाहिँ केही हुन्छ भन्न खोजेको. एजुकेसन सिस्टम चाहिँ अलिकति हाम्रो नेपालको कन्डिसनमा कमजोर छ जस्तो लाग्छ होइन. अब त्रिभुवन विश्वविद्यालयको केसमा हेर्न सक्नुहुन्छ, लास्ट इयर अब कति स्टुडेन्ट्सहरूको चाहिँ अब लाइक इक्जाम पेपरहरू हराएर उहाँको रिजल्टको लागि फेरि डिले भयो, फेरि रिइक्जामिनेसन गर्नु पऱ्यो. त्यसले गर्दाखेरि अनि नेपालमा चाहिँ के छ भने पढाइमा ध्यान त दिन्छौँ तर हामीले चाहिँ बुकमा जुन हुन्छ नि अरूको थेसिस अनुसार चाहिँ हामीले धेरै नै त्यसमा अध्ययन गर्ने प्र्याक्टिकल्ली चाहिँ अहिलेको लाइक अहिले प्र्याक्टिकलमा चाहिँ के छ त बढी खाँचो भने त्यसमा भन्दा पनि अझ बुकमा अरूको धारणा अनुसार चाहिँ हामीले अगाडि गरिरहेको जस्तो लाग्छ. अनि त्यसमा चाहिँ अब हामीले चाहिँ नेपालको युथहरूलाई चाहिँ एक्सपिरियन्सै हुनु छ भने चाहिँ हामीले चाहिँ अब अहिलेको जमानामा अहिलेको सोसाइटीमा चाहिँ बढी के को चाहिँ खाँचो छ त त्यसको अनुसार चाहिँ हामीले अब तपाईँ अब स्टुडेन्टहरूलाई चाहिँ बढी मोर प्र्याक्टिकल नलेजहरू दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अब तिमीहरूलाई चाहिँ के लाग्छ त्यसको बारेमा? अब देशमा केही हुन्न भनेर कुरा गर्छ नि त्यस्ता व्यक्तितिर चाहिँ मलाई निकै हाँस उठ्छ के. आफू केही गर्न नखोज्ने, आफू अगाडि बढ्न नखोज्ने, अनि देशमा केही भएन, मैले केही पाइनँ, देशले मेरो लागि केही गरेन भन्ने चाहिँ मलाई एकदमै रिस पनि उठ्छ र हाँस पनि उठ्छ कि. आफूले केही गर्न सक्नु पऱ्यो नि त. अवसर दिइरहेको छ, अवसर नपाएका भए यस्ता व्यक्तिहरू जुन सफल भएका छन् तिनीहरूले लाइक केही नगरिकन त अगाडि बढाएन नि त. उनीहरू पनि आफू मेहनत गर्नु पऱ्यो, आफू सङ्घर्ष त गर्नु पऱ्यो नि त. त्यसैले अवसर पाएकोलाई त्यसलाई उपयोग गर्नु पऱ्यो. सकिएन भने ल विदेश जाउँ त्यहाँबाट अनुभव लिउँ, एक्सपिरियन्स लिउँ, फर्कौँ, अनि यहाँको अवसरहरूलाई हामीले त्यही अनुसार उपयोग गरेर अगाडि बढ्न सकिन्छ नि त, होइन र? देशमा किन केही हुँदैन? किन केही हुँदैन? हाइड्रो पावर छैन. हाम्रो कति छ क्यापेसिटी? करिब 83,000 मेगावाट इलेक्ट्रिसिटी हामी प्रड्युस गर्न सक्छौँ. टुरिज्म सेक्टरमा हेर्ने हो भने हामी उदाहरणको रूपमा दुबईलाई हेरौँ न. दुबई त एक देश होइन तर त्यही पनि दुबई कस्तो डेभलप भयो. पहिला अब ओइलको माध्यमबाट डेभलपमेन्टतिर गइरहेको थियो ऊ, तर पछि ओइल रिजर्भ सकिने भएपछि त उसले आफ्नो इकोनोमीलाई त टुरिज्म सेक्टरतिर सिफ्ट गर्यो नि त. अहिले दुबईको स्थिति हेर त. अनि अर्को कुरा भनेको चाहिँ स्टक मार्केट. विगत 2-3 हप्तामा करिब 3 वर्षमा जति घटेको थियो त्यो त करिब 2-3 हप्तामै रिकभर भयो नि त. विकसित देशहरू जस्तै युएसए युकेमा चाहिँ अब विनाश मात्रै पोसिबल छ, किनकि अब इन्जिनियरिङ एक्सपर्टिज यति माथि पुगिसक्यो कि अब उनीहरूलाई बनाउन सक्ने कुनै इन्फ्रास्ट्रक्चर नै छैन. तर नेपालमा चाहिँ भएको पनि इन्फ्रास्ट्रक्चर नै छैन. त्यही कारणले नेपालमा जे पनि गर्न सकिन्छ, जस्तो किसिमको विकास पनि गर्न सकिन्छ. अब कतारमा हेर्नुहुन्छ भने त्यहाँनिर चाहिँ अब बिजनेसम्यानहरूलाई चाहिँ त्यहाँनिर इन्भेस्ट गर्नको लागि चाहिँ करको चाहिँ एकदमै लो छ नि त. त्यहाँनिर ट्याक्स रेट कम छ हजुरको. अब जुन इन्कम हुन्छ त्यहाँबाट त्यसको पनि हामीले त्यहाँनिर ट्याक्स रेट कम लगाएको छ. नेपालको कन्डिसनमा हेर्नुहुन्छ भने एउटा पहिला ट्याक्स तिर्नै पऱ्यो, अनि त्यसपछि के छ भने हजुरको जुन इन्कम हुन्छ त्यसको पनि हामीले ट्याक्स रेट तिर्नुपर्छ नि त. भ्याट रेट 13%, अनि त्यसपछि हजुरको इन्कमको अनुसार पनि केही पोर्सनहरू हजुरले त्यसको अनुसार पनि ट्याक्स दिनुपर्छ. त्यस कारणले चाहिँ अब यहाँनिरको व्यापारी व्यवसायको लागि चाहिँ अलिकति त्यसमा डिमोटिभेट हुन जान्छ कि. अब कतारको अवस्था हेर्नुहुन्छ भने त्यहाँनिर एकदमै बिजनेसम्यानहरूलाई चाहिँ एकदमै त्यहाँनिर मोटिभेट गरिरहेको छ उनीहरूलाई ट्याक्स कम दिने. अनि त्यस कारणले चाहिँ कतार चाहिँ अलिकति अब डेभलप भएको, धेरै नै डेभलप भएको मानिन्छ. अब नेपालमा हेर्नुहुन्छ भने हजुरको अब पोलिटिकल सिस्टम यस्तो छ, राजनीति के हुन्छ, अब कहिले चेन्ज हुन्छ सरकारको सत्ता, के चेन्ज कहिले चेन्ज हुन्छ, एउटा सरकारले एउटा नियम बनाएको हुन्छ, अब अर्को सत्ताले अर्को
नियम बनाउँछ त्यसकारणले पनि अब यो व्यवसायमा पनि अब नीति नियमहरू चेन्ज हुँदै जान्छ नि त त्यसकारणले चाहिँ अब नेपालमा चाहिँ व्यवसाय गर्ने अरू देशहरूको अब ठुल्ठुलो इन्भेस्टरहरूले चाहिँ इन्भेस्ट गर्न चाहिँ अलिकति हिचकिचाउँछन् जस्तो चाहिँ मलाई लाग्छ है सरकार चेन्ज गरेर चाहिँ सबै कुरामा प्रब्लम भइरहेछ क्या अब अरूको के कुरा गर्नु एजुकेसन मिनिस्टर सुमना श्रेष्ठ उहाँ एकदमै राम्रो र वेल क्वालिफाइड व्यक्ति हुनुहुन्थ्यो उहाँले विदेशबाट विदेशी सिस्टम विदेश पढ्न गएर विदेशी सिस्टम विदेशी एजुकेसन विदेशी प्रणालीलाई ल्याएर नेपालमा युज गर्न खोज्नु भएको थियो उहाँले धेरै नियमहरूमा पनि चेन्ज गरिरहनु भएको थियो गर्दा गर्दै उहाँ एकदमै सडन चेन्ज भइदियो अनि त्यसपछि उहाँको काम आधीमै रोकियो कि अनि त्यसरीले चाहिँ हरेक कुरामा हरेक सेक्टरमा चाहिँ प्रब्लम हुन्छ कि जस्तो लाग्छ प्रशान्त साथीले भनेको जस्तै टुरिज्म सेक्टर छ टुरिज्म सेक्टर छ एकदमै राम्रो छ टुरिज्म सेक्टरमा गर्न सक्यो भने सर्वोच्च शिखर हाम्रो देशमा छ सगरमाथा त्यहाँबाट पनि हामीले हाम्रो विदेशी पर्यटकहरूलाई त्यहाँ भित्राएर पनि हामीले राम्रो इन्कम गर्न सक्छौँ अनि त्यसपछि हाम्रो देशमा 65% त एग्रिकल्चरमा मात्रै बेस्ट छन् क्या मान्छेहरू तर तिमीहरूलाई के लाग्छ नेपालमा सबैभन्दा धेरै प्रड्युस हुने नै सागहरू जुन कुराहरू सुगर क्यानहरू अनि जुतहरू अनि त्यसपछि तिनीहरू नै प्रड्युस हुने कुराहरू नै विदेशीबाट भित्राइरहेका छौँ हामी गुन्द्रुक विदेशबाट भित्रिन्छ प्याज विदेशबाट भित्रिन्छ भने नेपालको डेभलपमेन्ट चाहिँ कसरी होला एग्रिकल्चर जुन कुरामा चाहिँ धेरै मान्छे लागेका छन् त्यही कुरा नेपालमा विदेशबाट आइरहेको छ भने त्यो कुराले चाहिँ केही कुरा डेभलपमेन्टलाई केही असर गरेको हो कि जस्तो लाग्छ यस्तो धेरै मान्छे इन्भल्भ छ भन्नेमा पनि राम्रो प्रडक्सन हुन्छ धेरै म्यानुफ्याक्चर हुन्छ भन्ने कुरा होइन नि त अब जस्तै युरोपको कुरा गर्ने हो भने कति 10% पनि नहोला युरोपको विभिन्न देशहरूको कुरा गर्ने हो भने त करिब 10% जनसङ्ख्याले त त्यहाँ कृषि क्षेत्रमा लागेको होला नि तर हेर त सबै विश्वभरिको जुन एग्रिकल्चरल डिमान्ड छ नि त त्यो त युरोपले सप्लाई गरेर फुलफिल गरिरहेछ नि त त्यही भएर हामी चाहिँ यो अहिले पर्सेन्टेजको आधारमा अब जस्तै 65% चाहिँ एग्रिकल्चरमा इन्भल्भ छन् भन्ने कुरा आयो पर्सेन्टेजको हिसाबमा भन्दा पनि हामी इफिसियन्सीको हिसाबमा गयौँ भने चाहिँ अझै हामी ऱ्यापिड डेभलपमेन्ट अचिभ गर्न सक्छौँ हो त्यो इफिसियन्ट बनाउन त हामीले युरोपमा जस्तो इन्फ्रास्ट्रक्चर भित्राउन पऱ्यो जुन चाहिँ हाम्रो देशमा भित्रिरहेको छैन कि त्यो इन्फ्रास्ट्रक्चर भित्रिने त्यहाँको जस्तो सिस्टम आउने अहिले त हेर त केही समय अगाडि मान्छेहरू खटिएर धान काट्न पर्थ्यो भने अहिले धान काट्ने मेसिन आइरहेको छ बिस्तारै नेपालमा पनि केही हुँदै गइरहेको छ तर एकैचोटि युरोप नेपाललाई युरोप बनाउँछु भनेर त सकिन्न नि त यो कुराहरू चाहिँ क्रियाशीलतामा बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ जस्तो लाग्छ मलाई अनि एउटा कुरा 65% भनेको थोरै होइन 100% 65% एग्रिकल्चरमा छन् भने त्यहाँबाट केही उपलब्धि हुनपर्छ नि मैले सबै कुरा आफैले गर्न सकिन्छ भनेको होइन जुन कुरा धेरै प्रड्युस भइरहेको छ त्यही कुरा विदेशबाट भित्र आउन थाल्यौँ भने त हाम्रो पैसा बाहिर गइरहेको छ कि बाहिरको पैसा चाहिँ भित्र ल्याउनु पर्ने डेभलपमेन्टको लागि त बाहिरको पैसा भित्र आउनु पर्ने हो नि त तर हाम्रो चाहिँ पैसा चाहिँ बाहिर गइरहेको छ त्यस कारणले चाहिँ मलाई चाहिँ केही डेभलप हुन नसकेको जस्तो नै लाग्छ तर एउटा कुरा चाहिँ मैले नबुझेको भन्दाखेरि हामी युथ चाहिँ किन राजनीतिमा जान चाहिरहेको छैनौँ त म त राजनीतिमै जाने हो नि मलाई त नेता बन्न मन छ म त नेता भएर अब यो सबै गरे नेताहरूले गरेका नराम्रो कामलाई राम्रो बनाउने हो देश विकास गरौँ अनि त्यसपछि त्यो पछि त त्यो नेता त राम्रो भइहाल्यो नि बा म नेता बन्छु है भन्दा नै नेता नभन् मान्छेहरूले गाली गर्छन् मान्छेहरूले सराप्छन् भन्छन् तर मलाई त नेतै बन्न मन छ मलाई त देशमा विकास ल्याउन मन छ राजनीति त अहिले हिलो हिलो जस्तो भएको छ त्यसमा तिमी कमलको फुल चाहिँ कसरी रोप्छौ कमलको फुल रोप्छु नि म एजुकेसन सिस्टमलाई भित्राउँछु राजनीतिमा म यहाँबाट अक्सफोर्ड जान्छु अक्सफोर्डको कुराहरू ल्याएर यहाँ ल्याउँछु युएसए जान्छु युएसएमा गएर युएसएमा भइरहेको सिस्टम युएसएको सिस्टमलाई नेपालमा ल्याएर त्यो सदुपयोग गर्ने कोसिस गर्छु अनि त्यसपछि हुँदैन र कि हिलो माटो सधैँभरि हेर त हिजो पानी पऱ्यो ऊ यहाँ हिलो थियो आज त्यो हिलो घाम लागेपछि गएन र हो त्यसरी नै हामीले सुधार्न पर्छ सबै कुराहरू मलाई चाहिँ रिजनको कुरा धेरै नै राम्रो लाग्यो होइन अब सबै डक्टर इन्जिनियर अब ब्याङ्क म्यानेजर क्यासियर भनेर मात्र त हुँदैन नि होइन अब त्यसलाई राम्ररी कार्यान्वयन गर्ने कोही नेता त चाहिन्छ नि अब राजनीतिक हिसाबमा हजुरलाई अब नयाँ पोलिसीहरू गर्न होइन अब त्यस कारणले चाहिँ म पनि नेता भन्ने नै विचारमा छु होइन भन्छन् नि अब सबैले राजनीति त यस्तो छ अहिले नेपालको राजनीति फोहोर छ भन्छ अब नेपालको राजनीतिलाई पनि अब देशभरिमा चिनाउनु त पर्यो नि संसारभरिमा होइन हाम्रो राजनीति पनि अब कमजोर छैनन् भन्ने अघि नै भन्यो नि अब युवाले केही गर्न सक्दैन भन्ने अब हामी युवा चाहिँ अब डक्टर इन्जिनियर भन्दा पनि अब नेता भनेर चाहिँ युवा चाहिँ अब युवाको पनि अब नेता राजनीतिमा चाहिँ के छ भन्ने चाहिँ अब आउने अर्को पुस्ताहरूलाई चाहिँ हामीले चाहिँ
फिल गराउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ। नेपालको सन्दर्भमा चाहिँ नेता बन्दिनँ म, नेता बन्नु राम्रो होइन भन्ने चाहिँ बाबा आमाले नै सानै उमेरदेखि नै बच्चाहरूलाई चाहिँ नेता बन्न हुँदैन है, नेता नेपालमा नेता बनेर काम छैन है भन्ने त्यो सोच विकास गरेको कारणले चाहिँ कोही पनि युवाहरू नेता बन्छु भनेर सोच्दैनन् जस्तो लाग्छ कि। त्यसैले उनीहरूलाई प्रेरित गर्नलाई बाबु आमा भयो, छर छिमेक, त्यसै गरी हाम्रो शिक्षा प्रणालीमा पनि राजनीतिलाई कसरी सही दृष्टिकोणले हेर्ने कुराहरू चाहिँ बढी विकास गराएर उनीहरूलाई सानै उमेरदेखि नै राजनीतिमा यस्तो गर्न सकिन्छ है, यो गर्नुपर्छ है भनेर यदि मार्गदर्शन देखाइयो भने चाहिँ अनि बिस्तारी बिस्तारी क्रमशः नै नेता बन्ने सोच सबैमा आउँछ कि जस्तो लाग्छ है मलाई। मलाई पनि त्यस्तै लाग्छ, चेन्जेस सुरु गर्ने त एकजनाले हो, एकजनाले चेन्जेस सुरु गरेपछि त्यो चेन्ज लागु भएपछि त्यो चेन्जमा हात बढाउने त धेरै हुन्छन् नि। एकजनाले यो गर्नुपर्छ है भनेर सल्लाह दिएपछि त्यो सल्लाहमा सल्लाह थप्ने त धेरै हुन्छन् जस्तो लाग्छ साथीहरू मलाई। मलाई चाहिँ ब्यालेन्स आज जस्तो असल र निधर नेता भन्न मन छ, कोहीसँग नडराउने, कोहीसँग नझुक्ने। थाहा छ अस्ति सडक विभागमा लगेर के हालिदियो, सडक विभागकै अगाडि लगेर फोहोर हालिदिनु भयो ब्यालेन्स शाहले। म एकदमै इन्सपायर छु ब्यालेन्स शाहदेखि, हो हर्क साम्पाङ ब्यालेन्स शाह हामी यसरी नै काम गर्न थाल्यौँ भने मभन्दा तल कोही छैन भनेर सोच्यौँ भने आफूले पनि तलदेखि नै सुरु गर्नुपर्छ, सङ्घर्ष आजैदेखि गर्छु भन्यो भने भोलि म पनि असल निडर नेता बन्न सक्छु होला। तिमी अब राजनीति गर्ने नेता बनेर तिमी खतरा हुने कि देशलाई खतरा बनाउने भन्ने कुरामा आएर क्वेसन मार्क आउँछ क्या। अब तिमीले शिक्षा मन्त्री हुन्छु अनि म युएसएको एजुकेसन सिस्टम अरू अरू युरोपको सिस्टमलाई एडप्ट गर्छु अनि देशको एजुकेसन सिस्टम इम्प्रुभ गर्छु भन्यौ, तर नेपालको पार्लियामेन्ट भनेको नम्बरमा केन्द्रित छ, नम्बर तिमीसँग छ, मेजोरिटी छ भने तिमीसँग सबै कुरा छ, तिमीसँग मेजोरिटी छ, अहिले कोहीसँग मेजोरिटी छ, पार्लियामेन्ट्री सिस्टममा मेजोरिटी हुन्छ त। तिमीले भनेको कुरा कब मात्रै लागु हुन्छ थाहा छ, जब प्रत्यक्ष कार्यकारी निर्वाचित मान्छे कोही हुन्छ त्यसपछि मात्रै इन्डिभिजुअलबाट हुन्छ। अहिले बालिनले किन काम गर्न सकिरहेका छन् भन्दाखेरि त्यहाँ उनी आफै एक्लो व्यक्ति जस्तो हो नि त, मेयर भने त वान पर्सन वान म्यान जस्तो हो नि त, त्यही भएर उहाँ काम गर्न सकिरहनु भएको छ। धनगढीको मेयर, धरानको मेयर जस्ता विभिन्न क्षेत्रका मेयरहरूले त्यही भएर काम गर्न सकिरहेका छन्। यही तुलनामा सांसदले किन काम गर्न सकिरहेको छैन त, एउटा इन्डिभिजुअल मन्त्रीले किन काम गर्न सकिरहेको छैन। सुमना श्रेष्ठ नि यत्तिकै आएर म एक्लै गर्छु, म एक्लै परिवर्तन ल्याउँछु भनेर गरेको त होइन नि त, रवि लामिछानेले नि म एक्लै परिवर्तन ल्याउँछु भनेर गरेको होइन। अनि त्यसपछि सुरुमा चाहिँ सुमना श्रेष्ठ आउनुभयो, उहाँले एउटा टिम बनाउनु भयो, टिमसँग काम गर्नुभयो, केही स्ट्रगल गर्नुभयो, भित्र साना साना ठुला कुराहरू भयो होला। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै सुमनामा श्रेष्ठ जब पार्लियामेन्टमा आउनुभयो, जब काम गर्न सुरु गर्नुभयो, जब नेता भन्नुभयो, अनि उहाँले आफ्नो काम सुरु गर्नुभयो नि त, त्यसरी नै पहिला सानोदेखि गरेर काम गर्न सकिन्छ नि। तिमीले अब इन्डिभिजुअलबाट त तिमी राजनेता नै होला हौ, मेरो साथी राजनेता, भोलिपल्ट एकजनासँग बोल्दाखेरि पनि ऊ त्यो हो, अब ऊ भन्दाखेरि त्यो त मेरो साथी हो, त्यो राजनेता हो भन्दाखेरि मलाई नि गर्व हुन्छ। तर तिमी राजनेता हुने कि देशलाई विकास गर्ने? पहिला देशलाई विकास गर्न त आफू नेता हुन पऱ्यो नि त, आफू त्यो ठाउँमा पुग्न पऱ्यो नि त। पहिला देशलाई गर्न त आफू म आज यहीँ बसेर देशलाई विकास गर्छु भन्न त सक्दैन। त्यति भइहाल्यो त, तिमीहरू कस्तो एउटै कुरामा कति डिस्कस गरेर बरु अरू कुरामा लगाऊ न। अब तिमीहरूले कुनै भाषण सुनेको छौ त कुनै नेताको, केही सम्झना छ त्यसको बारेमा केही भनिदेऊ नि त। मलाई चाहिँ किन यो नेताहरूको भाषण सुन्दा नै लास्ट नै हाँस्तो पनि लाग्छ होइन, अब कस्तो लाग्छ क्या, लाइक अब भन्छ नि अब नेपाललाई नेपाल बनाउनु छोडेर उनीहरू अब अरू अरू देशमा जान्छन् क्या, लाइक हुन्छ नि अब एकैचोटि लगेर अमेरिका बनाउँछु, सिङ्गापुर बनाउँछु, त्यो पनि त अब सिङ्गापुरले नै आफ्नो प्रोसेस अनुसार गरे जस्तो चाहिँ लाग्छ होइन, अब सिधै गएर पुरै म यो बन्छु भन्छन् त। त्यही भएर चाहिँ मलाई यो नेताहरूको भाषण सुन्दा पनि हाँसो पनि लाग्छ होइन, कहिलेकाहीँ रिस पनि उठ्छ जस्तो चाहिँ लागिरहेको छ। अस्ति सरकार चेन्ज हुँदाखेरि प्रचण्ड र ज्ञानेन्द्र साईको चाहिँ भाषण मलाई मन परेको थियो, प्रचण्डले केपी ओलीलाई कसरी टार्गेट गरेर भाषण गर्नुभएको थियो, तिमीहरूले सुन्यौ कि सुनेनौ? हाम्रो समस्या यहीँ छ क्या, हामी अरूलाई गाली गरेको एकदम रमाउँछौँ। तिमीले के भन्यो भन्दाखेरि अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पूर्व प्रधानमन्त्री प्रचण्डज्यूले गाली गर्नुभयो र तिमीलाई रमाइलो लाग्यो भन्यो। हामी नेपालीको चाहिँ मेन्टालिटीमै समस्या छ क्या यही कारणले गर्दा। अनि अर्को के छ भन्दाखेरि नेताहरू पनि अब पार्लियामेन्टमा जाने, पार्लियामेन्टमा त अब कानुन बनाउने कुरा गर्ने हो, कानुन बनाउने हो नि त, तर के गर्ने भन्दा एकअर्कालाई गाली गर्ने, गाली गलोज मात्रै भइरहेको छ नि त। भाषण भन्छौ भने किङ महेन्द्रको युएनको भाषण हेर न तिमीहरू, भाषण भने त्यस्तो पो त, डायनाको भाषण हेर न, ओबामाको भाषण हेर न, नेपालको को छ त त्यस्तो भाषण गर्ने? होइन बोल्ने फरक कुरा छ, बोल्नमा त नेपालको नम्बर वान नै होला, नेपालका नेताहरू सबैलाई जित्न सक्छन्, तर
जुन भाषणमा वेटेज हुन्छ नि, त्यो वेटेज भएको भाषण चाहिँ कसले गर्छ? भयो भयो, यो अरूको भाषणको बारेमा धेरै कुरा नगरौँ, त्यो गल्ती चाहिँ भाषण गर्नेको हो नि त, सुन्नेको होइन नि त, त्यस्तो भाषण गरेपछि सुनेर त सबै हाँस्छ नि। नेपालमा त अब त्यस्तै हो, अब कोही अगाडि बढ्यो भने खुट्टा तान्ने त सबैको चलन छँदैछ नि हो नि साथीहरू। यो त ल भइहाल्यो, यो विषयमा धेरै कुराकानी नगरौँ, अब एकचोटि एउटा गेम जस्तो खेलौँ न त। तिमीहरूलाई बालेन्सा, रवि लामिछाने, गगन थापा र बाबुराम भट्टराई मध्ये को चाहिँ ठिक लाग्छ? अफकोर्स त्यो त बालेन्सा ठिक लाग्छ नि, अहिले परिवर्तन बालेन्साले ल्याएको छ, डेभलप बालेन्साले ल्याएको छ, कोसीको गरेर ट्रेन्ड फलो गरेर बालेन्सा बालेन्सा भने सबैले भनेर बालेन्सा भने जस्तो लाग्यो है। होइन तिमी भन नि त, अरू कसले के काम गरिरहेको छ त बालेन्सा जति, अनि बालेन्सा नभने तिमीलाई को ठिक लाग्छ ल भन त? मलाई त सबै राम्रो लाग्छ, किनकि सबै कसै कुनै मान्छेको राम्रो पक्ष पनि हुन्छ नराम्रो पक्ष पनि हुन्छ होइन। अब एउटा मान्छेको ल्याएर राम्रो पक्ष मात्र हेरेर चाहिँ हुँदैन कि, अरूहरूको पनि नराम्रो पक्ष नि हुनसक्छ होइन। अब रवि रामिछाने, गगन थापाको पनि राम्रो पक्ष पनि छ नि त, हामीले नराम्रो पक्षलाई मात्र हेर्नु हुँदैन क्या। लाइक अब एउटा सेतो भित्तामा अब कालो डब्बा देखेर मात्र हुँदैन क्या, त्यो अरू बाँकी भएको सेतो पनि हेर्नु पर्छ जस्तो चाहिँ लाग्छ है मलाई। अब कम्पेरिजन कुन आधारमा गर्ने भन्ने कुरामा फरक पर्छ। तिमी माछालाई घोडासँग कम्पेयर गर्छौ भने त कम्पेरिजनै भएन नि। अब जस्तै गगन थापाको कुरा गर्ने हो भने उहाँ पहिला स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, अब रवि लामिछानेको कुरा गर्ने हो भने उहाँ पहिला गृह मन्त्रालयमा गृहमन्त्री हुनुहुन्थ्यो, अब यस्तै बालेन्सा महानगरको मेयर हुनुहुन्छ, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभयो पहिला, उहाँहरू सबैको काम गर्ने क्षेत्र त फरक छ नि त। अब तिमीले बालेन्सालाई हर्क साम्बाङसँग कम्पेयर गर्यो भने हो मेयर मेयरको कम्पेरिजन भयो, एउटा गृहमन्त्रीलाई अर्को गृहमन्त्रीसँग कम्पेयर गर्यो भने ल गृहमन्त्री गृहमन्त्री बिचको कम्पेरिजन भयो, एउटा प्रधानमन्त्रीलाई अर्को प्रधानमन्त्रीसँग कम्पेयर गर्यो भने अनि पो कम्पेरिजन हुन्छ त। एज अ पोलिटिकल लिडर होइन, उनीहरूको लाइक जे भने राजनीतिको क्षेत्र हो नि त, त्यसको आधारमा चाहिँ कम्पेयर गर भन्न खोजेको हो कि। सोच अनुसार उनीहरूको अब हिँड्ने तरिका सोच्ने तरिका छुट्टै हुन्छ, तर उनीहरूको लक्ष्य त एउटै छ नि, अब त्यसको कम्पेरिजनमा चाहिँ हामीले अब को चाहिँ राम्रो छ त भन्ने खोज्ने हो। तर अब बालेन्सा रवि लामिछाने तिमीले अब कुनै डिफ्रेन्ट डिफ्रेन्ट क्षेत्र भन्नुभयो होइन, अब त्योभन्दा पनि अगाडि चाहिँ उहाँ अब रवि लामिछाने एउटा पत्रकार हुनुहुन्थ्यो होइन, अब बालेन्सा पहिला अब इन्जिनियरिङ फिल्डतिर होइन, अब जसरी पनि लास्टमा आएर उहाँको लक्ष्य चाहिँ के भयो त, एउटा देश विकासपट्टि अब एउटा राजनीतिक तहलाई अब लिएर चाहिँ देश विकासतर्फ बढेको थियो नि त। अब त्यसको चाहिँ आधारमा चाहिँ अब को चाहिँ राम्रो हो भन्ने हो होइन, अब त्यसमा चाहिँ अब हामी बिचमा झगडा हुन्छ जस्तो लागिरहेको छ। सो हामीले राजनीतिको बारेमा यति धेरै छलफल गऱ्यौँ, थाहा भए पनि थाहा नभए पनि गर्न त गऱ्यौँ, तर के देशमा भएको यस्ता समस्याहरूको जड के राजनीति मात्र हो त? मलाई त राजनीति मात्रै होइन जस्तो लाग्छ, व्यक्ति व्यक्ति पनि हेर्नपर्छ, हामी व्यक्ति नै अनुशासित छैनौँ। हेर त दुर्गन्ध प्रदूषित, अहिले यहाँ टिसी युज गरेर अहिले भुइँमा फाल्छौँ, हामी नै गलत छौँ। अनि त्यसपछि राजनीति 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 भन्न त मिलेन नि, पहिला हामी सफा हुनु पर्यो, हामीबाट विकास सुरु गर्न पर्यो। हामीले नि सकिन्छ नि, केपी खनालले उहाँ फोहोर मैला टिपेर कति सोसल वर्क गर्नुभयो, कति मान्छेहरूले त आफैबाट विकास सुरु गरिरहेका छन् नि। आज जाम त वातावरणको मान्छेहरूमा हामी क्लिनिङ क्याम्पेन राखौँ भनेर त्यो सफा गराउँ त, अनि त्यसपछि आज एउटा टोल सफा हुन्छ, भोलि अर्को टोल सफा हुन्छ कि, तिमीहरूलाई यस्तो लाग्दैन? हामी रातारात हामीलाई विकास चाहिएको छ, हामी चाहिँ संसार परिवर्तन दुनियाँ परिवर्तन गर्न हिँडेका छौँ, तर त्योभन्दा अगाडि पहिला बिहानै उठेर आफ्नो बेड मिलाऊ न, त्यसपछि पहिला आफूलाई परिवर्तन गरौँ न। आफू परिवर्तन भएपछि आफ्नो परिवार परिवर्तन हुन्छ नि, परिवार परिवर्तन भए समाज परिवर्तन हुन्छ, समाज परिवर्तन भएपछि देश परिवर्तन हुन्छ, अनि विश्व आफै परिवर्तन भइहाल्छ नि। समस्या हामीमा छ, समस्या ममा छ, पहिला मबाट सुरुवात गरौँ अनि मात्रै देशको विकास सम्भव छ। अब राजनीति राजनीतिले गर्दाखेरि मात्र देश बिग्रिया जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ होइन, एउटा इन्डिभिजुअल हो कि। लाइक अब अस्तिको चुनाव बारेमा चुनावमा अब गाउँतिर अब कतै कतै जाँदाखेरि होइन, अब त्यो मन्त्रीले नेताले गरेको नेताले भ्रष्टाचार गरे भ्रष्टाचार गरे भन्छ नि होइन, अब भ्रष्टाचार अब भोट माग्न लागि पनि अब खसीको मासु भात नदिकन नहुने होइन, अब गाउँतिर जाँदाखेरि आफ्नो निजी अब पैसा युज गरेर चाहिँ अब गाउँ नजाने के उनीहरू, अब नेताले प्रोभाइड गरेको गाडीमै जानुपर्ने होइन, अब गाडीमा जाँदाखेरि आफ्नो अब गाउँतिर जाँदाखेरि सामानदेखि लिएर आफ्नो पुरै अब भोट नदिन मिल्ने बच्चाहरू पनि सबै लगेर जाने, अब त्यसरी पनि उनीहरूले मान्छेदेखि म आफूबाट नै त्यो भ्रष्टाचार सुरु भयो जस्तो लाग्छ क्या। अब नेताहरूलाई भ्रष्टाचारी यसले त देश लुट्यो, अब देशै खोक्लो गऱ्यो भन्छ नि त होइन, अब उनीहरूलाई चाहिँ अब मासु भात नभइकन भोट नदिने, अब काङ्ग्रेस एक दिन काङ्ग्रेसको पार्टीमा गएर मासु भात खायो, भोलिपल्ट एमालेकोमा गएर मासु भात खान्छ, अब जसमा मिठो लाग्यो अब त्यसमै भोट दिने भन्ने चाहिँ अहिले नेपालीको चलन छ नि त। अब मलाई चाहिँ त्यसो लाग्छ, अब आफूदेखि चाहिँ परिवर्तन हुनुपर्छ होइन, अब एउटा
नागरिकदेखि चाहिँ सभ्य नागरिक भन्नुपर्छ क्या. त्यही मैले प्रशान्तले भन्ने कुरा चाहिँ एकदम राम्रो लाग्यो कि टु चेन्ज द वर्ल्ड फर्स्ट यु सुड चेन्ज युर सेल्फ भन्नुपर्छ कि. सधैँ पनि आफूले अरूले केही मल मेरो लागि गरिदियोस् भन्दा पनि पहिला मैले आफ्नो लागि केही गर्न सक्छु र मैले केही गरेपछि अरूले बिस्तारै मलाई फलो गरेर मलाई सिकेर नि केही गर्न सक्छन् भन्ने कुरामा पनि अगाडि बढ्नुपर्छ कि. जसरी एकले थुकी सुकी र सयले थुकी नदी भन्छ नि, त्यसै गरी बिस्तारै मैले आज यो काम गर्छु पछि मबाट सिकेर तिमीहरू तिनजनाले केही गर्यो होला, त्यसरी तिमीहरूको तिनजनाको थ्रुबाट अरू तिनजनाले केही गर्लान् अनि मात्र विकास हुनसक्छ अनि मात्र परिवर्तन आउनसक्छ कि.